सर गाइस हम जाते हैं पारा देखने, आप सब भी मिलकर पारा चलो दिखाने। या देखो मेरे भैया है, ये भी देखने जा रहे हैं पारा पारा। पारा वीडियो है। आज हम लोग पारा वीडियो पे रिएक्शन देने वाले। हम आए और तुम कौन हो? रंजीत, रंजीत। ये रंजीत है और ये कौन है? तुम कौन हो जी? राजा, राज पटेल। ये है राज, हम है विशाल, ये है रंजीत। हम तीनों लोग देने वाले हैं रिएक्शन। कौन सी वीडियो पे? पारा। पारा कौन सा वीडियो है? पारा। पारा। तो चलिए हम शुरू करते हैं वीडियो को फटाफट से। वीडियो फटाफट से स्टार्ट करने से पहले आपसे रिक्वेस्ट है, क्या करना है? सबसे पहले लाइक कर देना और चैनल क्या करना है? सब्सक्राइब करना है और बगल वाले घंटी क्या कर देना है? बजा देना है। तो चलिए फटाफट से हम पारा स्टार्ट करते हैं। पारा कौन सा? पारा कौन सा? पारा पारा स्टार्ट। किना वायरल भगो मामा कसम, वायरल किना भगो मामा, वायरल त कोडी छन यार। आज भोलि टिकटक मा वायरल हुने यति सजिलो भइसक्यो कि केही गर्नै पर्दैन, मात्र एउटा शब्द बोल्दिए पुग्छ। कुटेर आउले भन्छ, विश्वास लागिन भने हेर्नुस् न यहाँ कोही लेम लेम भनेर वायरल अनि कोही छ पारा चुत्रीमा कि पारा मैं दिल का बहुत अच्छा हूँ, अच्छा? पर दिमाग की गारंटी नहीं लेता। मेरे तो पागल जो व्यवहार देखा चीज बोलो छोड़ी बच्ची हो क्या बगलोल कुन मान्छे बौला हो के बौला टिटो बिस्तार यहाँ उभिरहेको छ त बस उठ फ्री फ्री हो थाहा छैन हजुर म घरबाट बाहिर निस्किदै माको छ मान्छेहरु सेल्फी लिएर आउँछ मसँग सेल्फी लिन्छ त्यही त अनि बाइक नचलाउँदा पनि हेलमेट किन लगाउनु हुन्छ भनिदिनु त हेलमेट लगाइन भने केटीहरु पछाडी पर्छ थाहा छैन तिमीलाई अनि ह्यान्डसम पनि यति ह्यान्डसम हुनु भयो कि अनुहार देखाउनै हुँदैन केटीहरुले नजर लगाइ हाल्छ केटी बसेको कति नजर लगाउँछिस जहिले आँखै लगाउँछौ आँखै लगाउँछ यार ह्यान्डसम हुनु नै पापै हो माको छ आफूले आफूलाई ह्यान्डसम त्यो म ह्यान्सी हिँडेर साँच्चीकै भोइस चाहिँ म्याजिक जस्तो छ हो अनि अनुहार न थोपडा छ न हाइट छ न ज्यान छ गतिलो केही छैन आफूले आफूलाई भन्छ हिरो जस्तो होस् न बडी पनि जिम गरेर ऋतिक रोशन भन्दा पनि खतरा ज्यान बनाइसक्नु भयो के कुरा गर्नुहुन्छ यसको त गिलो रहेछ मर्द हेर यस्तो हुन्छ आज मात सिक्ने पक्रिहाल्यो भने मात सिक्ने त मारिदिन्छु तँलाई सिधै मारिदिएको कुरा गर्नुहुन्छ त सर के भन्न चाहनुहुन्छ हजुरले मलाई सर तपाईँको टोटल भिडियो टोटल सधैँ लाइभ आउँछु तपाईँको तेरो घर आउँदैछ माच्ने अब के गर्छ मेरो केटाहरू तलाई मार्न आउँदैछ डरा छ अहिले त होइन मलाई देखेर कति घन्टा बस्नुहुन्छ दिनमा लाइभ टिकटक लाइभमा बसेर भेक माग्छन् त्यही भनेको सुनेको थिएँ झन् तपाईँले त थर्काउनु हुँदो रहेछ त यार गिफ्ट पटा ट्याप ट्याप हान भनेर गुलाबको त्यतिकै बसिरहेको छ माको छ दिने कि नदिने ट्याप ट्याप हान्ने कि नहाने त्यो त उनीहरूको इच्छाको कुरा हो नि त जबरजस्ती गर्नुहुन्छ बेकार फाल्छु यार
आज हिन्दी बाट कुरो गर्छ है से माछीको बौला साले ले यार तलाई मैले भोस्काइदिन्छु कहाँबाट बोलेछ तेरी माया ठिक्ने बौला मेरा क्या फाइदा जो कोही पनि हैन सिंगल छ हैन मेरो लाइभमा आउनुस है म मिंगल बनाइदिहाल्छु मेरो लाइभ जोइन गर्नुस् म 5 मिनेटमा 1000 फलोअर्स बढाइदिन्छु पनि भन्नुस् मेरो लाइभमा आएर हैन कति जना छ कपल्सहरु भनेका बट म स्टिल सिंगल किन थाहा छ थाहा छैन किन किन भनेर म त जोलु मलाई बेसार गर्न गइरहेको छ लाइभ जान छोड दे के भनिस लाइभ जान छोड दे भनेर हुन्छ मलाई कति जनाले हेर्छ तर कसैले हेर्दैन रन्दी कसैले हेर्दैन भन्नुहुन्छ अस्ति केही नगरेर यतिकै सुतेको बेला पनि 121 जनाले लाइभ हेर्दै थिए उहाँको यसको लागि कहाँ से आते सबै कमेन्टमा आइ लभ यु आइ लभ यु मात्र भन्छ जति पनि भालुहरू आउँछ सब यही आउँछ कि मेरो डन्डा खोज्न आउँछ मेरो डन्डा खोज्न आउँछ हुन पनि हो नै हो डन्डा त मेरो ठुलो छ डन्डा त मेरो ठुलो छ खोजिहाल्छ नि बाबा हो आमा म के बोल्यो कति मान्छेहरू सोच्छ यो कस्तो खालको होला कस्तो होला होइन कुर्सीमा गीत लिएर आउँछ आफै बोल्छ बोला जस्तो गर्छ गाइस त्यो मेरो एउटा फन पार्ट हो होइन म एउटा पेट्स लभर होइन म जनावरलाई माया गर्छु म रेस्क्यु गर्छु होइन हाँस्छु हँसाउँछु त्यो हाँस्न हँसाउनुको लागि जे पनि म गर्छु होइन मतलब यसको बुद्धि छैन यसको यो छ दिमाग छैन त्यस्तो चाहिँ प्लिज नभनिदिनु होला म भनेको राम्रो फ्यामिलीबाट बिलङ्स गर्छु सो तपाईँहरू चाहिँ मलाई बुझिदिनुहोस् त्यति मात्र भन्न चाहन्छु किन मलाई किन त्यति धेरै गाली किन त्यति धेरै हेट कसैको त मैले केही गरेको छैन होइन रुन मन लाग्यो यार तिम्रो कहानी सुनेर तर आँसु नै झरेन यसलाई पनि ब्लग हान्छु म्याच अघिसम्म मार्छु काट्छु भन्दै दादागिरी देखाउने मान्छे हो ल्याएर के भयो तर जोले जे भने पनि तपाईँ मान्छे चाहिँ कस्तो म्यान्छ नै हो यार भयो भनेर आफ्नै मान्छेले दाह गरेर मार्दै खोजेर छ नि त उहाँलाई यही नै त्यतिकै अब नेपाल गभर्नमेन्टले मलाई नेसनल क्रस भनेर घोषित गरिदिएको छ नेसनल क्रस भनेर घोषित गरिसक्यो अनि मलाई के भन्न चाहनुहुन्छ म के भन्नु सर्टिफिकेट पनि दिएको छ त्यो चाहिँ जोक बेसी नगर बुझिस तपाईँ गुगलमा गएर सर्च गर्दाखेरि होइन वर्ल्ड हेन्सी भनेर सर्च गर्नुहुन्छ भने मै आउँछु यहाँ यस्तो गर्दा पनि म हेन्सी नै देखिन्छु यस्तो गर्दा पनि तेरो अनुहार भन्दा हेन्सी नै देखिन्छु बुझिस डुबाउँदा पनि हुन सक्दैन के महान्सी
माइन्ड गर्नुहुन्न भने एउटा कुरा चाहिँ सोध्नु मन लाग्यो सोध्नुहोस् न के कुरा के म ह्यान्सी होइन र दुनियाँलाई के म ह्यान्सी होइन र भनेर क्वेसन गर्नुभन्दा पनि बरु आफैलाई ऐना हेरेर भन्नुहोस् तपाईँ ह्यान्सी हो कि होइन भनेर ल ऐना म यहाँ देखाइदिन्छु के भएको के भयो ऐनामा थोप्रा हेर्नु त्यही त हेर्नुहोस् न के भएको हो अब भन्नुहोस् के तपाईँ ह्यान्सी भयो त पाँचको फेस लिएर दिनदिनै झन् ऐना फुटाउँछ हाम्रो जस्तो करोडौँको फेस बोके पो दिनदिनै ऐना पनि झल्ल बल्छ हौ एउटा कुरा चाहिँ सोध्नु मन लाग्यो मलाई के सोध्नु मन लाग्यो फेरि अब मलाई होइन उदाले सोध्नुहोस् मलाई तिमीसँग एउटा कुरा सोध्नु छ भन्छौ मलाई भन् त मेरो भाइ के म ह्यान्सी भएन र हो त्यही भएर म तँलाई रन्डीको छोरा पनि भनिदिन्छु क्या यसलाई पनि ब्लग हान्छु म्याच तो गाइस सर फाइनली आपने देख लिया हमारे साथ आपने कि कैसा ये वीडियो था आपने देखा काफ़ी अच्छा लगा हंसने वाला था काफ़ी फनी वो वीडियो था लैंग्वेज तो आपको समझ नहीं आता हमें भी ज़्यादा समझ नहीं है जो जो इसमें मीम्स यूज़ किए गए थे वो तो समझ में आ गए फाइनली वो हिंदी में थे तो फाइनली वो समझ में आया और फिर इसके बाद वो दूसरे लैंग्वेज में था कौन सी लैंग्वेज पता नहीं यार भाई कौन सी लोग लैंग्वेज में उसने वीडियो शूट किया था तो फाइनली हमारा ये वीडियो समाप्त हो गया आप लोग को कैसा लगा कमेंट करके बताइए वीडियो अच्छा लगा फाइनली सब्सक्राइब लाइक कर देना और हमारे साथ ऐसे ही तरह के अच्छी अच्छी वीडियो देखने के लिए रिएक्शन वीडियो देखने के लिए फटाफट से सब्सक्राइब करके बेल आइकन को प्रेस कर देना तो चलो आज के लिए बस इतना ही तब तक के लिए टाटा बाय बाय गुड नाइट।